खाने घर के पास देखो तो बिना तो जहाँ मौत तू करना है अंदर पैसे रूम वालों को ना करा ताली पुत्ता तो नहीं तो यहाँ का मौनी कोई दिन नहीं कोई कोई ना हो खाने बिर तो कोई के बाला बार तो बानी पास था सिर्फ एक खाने की रोटी खाते हो कोई की बाला चल चल ये दबाई उठाई बानी पुत्ता साथी भाई ओ रोटी हो कड़ा रोटी हो अनि अचार अचार पनि अर्गानिक अचार खानेछु मै घरमा चाहिँ अब जाडोमा आफ्नै बारीको प्याज अचार आफ्नै बारीको प्याजको अचार रहेछ हो देवी काम आइसकेको छ आज प्रैंक गरिन्छ त्यसलाई आज रोटी खानु कहिले खायो फेरि खान्छ आज भाइ अघि खाएको छ खाइस लुकेर खाँदा सिगरेट हो हामीले मुखै मुख दिएको छ अघि हत्किने खान्छु रे कहिले सिकेस अस्तिदेखि छ नि होइन ल भन्दै भन्दैन कति खाइ खायो आज खायो नि अघि खानै थियो होइन कि होइन भनेर नाटेर नाटेर मलाई किन खाएको है अघि पाइस नि भित्र सिक्रेट भएको त मम्मीले अनि यत्रो पढेर तँले खानु सक्नु लागि न अब यसलाई विचार गर्ने यसलाई अरू पनि खान्छ है नखानु पर्ने हो यसको लजाइ त अन्त खाएको जस्तो राम्रो गरेँ त्यसले त मैले पुरा कति खायो ओइ त के त्यसो गरेको खान्छ कोही के भएर खानु खाँदै गर कि पछि कस्तो घिना त छ्या मत्तु गर्नुहुन्छ अन्त यसको रुमहरू बनाएको होला त अहिले बुझ्दा त नि गाडा खानु पर्छ नि अब लुकेर गएको त तान्दै भइसक्यो नि चिच्रो बोलाउने पुगो त जाग्यो कति खो अन्त यहाँ त मर्ने गरिदिनु नि ला के गर्यो के अरे कहिले यस्तो बानी सिकिस है यस्तो आदत चाहिँ कहाँबाट आएको छ अन्त कोचिङबाट पैसा कमायो भए कोचिङमा खाएछ ल यसले हो खायो होला पक्का पनि यसले पैसाहरू पुरा चान्चुली राख्छ नि गयो भने कोही कोही बेला हो खानु बेर तर कोही कोही बेलाबाट त बानी बस्छ त सिरेट खाना किन रोटी खान्छस् अब भयो भने त्यति तल फोन गरेको त मैले भने प्रेङ गरेको खान्छस् होला म त खान्छस् लाग्यो नि अनुहार त्यसै बनाए खान्छु र बिचरा गिरिटी खालको अनुहार बनायो कम्ती खा गऱ्यौ कोही के बेला चल टाइम दबाई हुन्छ अरे धोकानी पो लाग्छ होइन तेरो धोका पाइस साला यसले त के भनेपछि को मम्मीले त अघि मम्मीलाई थाहा थिएन यसलाई चाहिँ किन भनिबस्नु खानु पर्छ नि पछि निस्किन्छ नि बुझिस के पनि गर्न सक्दैनस् नि काम खान्छस् नि काहीँ नभएको धनी भइसक्यो सिरेट खाने अहिले त कुन चाहिँ सिकाएर तँलाई फ्रीमा खुवाउँदैछ होला कि पछि तँलाई पैसा दिदी त कसले पनि खुवाउँदैन यहाँ हेर अनुहार कसले पनि खुवाउँदैन साँच्चीले खाइस गर्नु म पनि खाएँ कि साँच्ची ढाँटेको नि खाँदै खान्छु भयो नखा भाइ अहिले चाहिँ बानी पो बस्छ हौ भनेको बुझ्दैनस् कि अहिले त पर्खने खाएको नै बिहान देखाउँछ नि त किन हौ लुगाएको छ ला किन खानदिएको मम्मी कुट्नु नि हौ छ्या यसलाई त मम्मीले बानी बनाएँ यसलाई बाहिर बानी छ के खान्छ खान्छ नि कसले दिएछ अन्त खै खायो अरू कतिबाट खायो खायो तैँले पनि खाइस होला त अस्ति खाँदै हामी त त्यसै हामी त खान्दौँ न बुझिस
वाइन अलिअलि खान खाएको त निकालिदिन्छ खाइसी खाइनेस् भन् त खाक्छु नै कहाँ खाए अब यी भन्छस् अहिले तँ तँ त खान्छस् कि सारा अहिले अनि बानी राख्छ म त खाक्छु न त खान्छ नि मगे मलाई मट्टा अनि ऊ खान्छ सर अनि अर्काको नाम नलगाले कोही के मेडिसिन अरे नि होइन के भयो हालिदिन्छु यत्तिकै सिगरेट खाएँ आजदेखि भनेर भरे देविकाले कुट्यो अनि खान्छु सिगरेट खाएँ देविकाले कुट्यो खान्छु साँच्चै कि म त खान्छ जस्तो पनि लाग्यो नखान्छ जस्तो पनि लाग्यो यसको अनुहार देखेर त डर डर लाग्यो खान्छ कि नि ए अफिसको बनाएको हो कि बाँकी ट्याङ्क गरेको यता झुक्यो अब बा हो नि हौ के थाहा दिएको छु हामीले हेलो साँच्ची कहाँ हेलो हजुर को हो कल गर्ने चाहिँ फेरि अब त टाइम हुँदैन प्र्याङ गरेको त होइन साँच्चै खाइस र त अन्त प्र्याङ गरेको कसम कसम भन् गड प्रमिस भन् म र मम्मी बाबा मिलेर तिमीहरूलाई तँलाई प्र्याङ गरेको अन्त म अन्त त क्यामेराको चलाइरहेको छु त अन्त अघि चलाइरहेको छु त क्यामेरा त अन्त फेरि क्यामेरा त अघि चलाइरहेको छु त चलाइरहेको थिएँ नि अब म अर्को प्र्याङ थियो नि भित्र गएर अघि सेटअप पनि मिलाइकन आएको थिएँ सिगरेट तान्नु जान्छु भनेर किनिकन पनि ल्याएको थिएँ मम्मीले फुत्तै उते गर्दै गयो अहिले ए बा खाजै मम्मी तर पनि म त पत्याइ नै डाउट लाग्दैछ यसलाई त हिँडिबस्छस् बेलुकातिर कता कता जोडीहरू हल मानेर दस रुपियाँ किनेर खान सक्दैनस् तैँले खान्छस् नि बा के देखेको छैन हामीले यसले त अब बिरि खान्छ भन्ने अब यसले भयो नि डाउट गर्नु थाल्यो नि गाइसहरू पनि गर्ने रहेछ अब हो नि मैले जस्तो सिधा मान्छेले खायो भने त नि भाइ सिधा त सिक्छ त पहिला म बाङ भर्ने यस्तो यस्तो हुनु साह्रो पर्छ कुनै नखाइ खोज्दै खान तर मर्छस् ल यो पनि प्र्याङ भइसक्यो हो अब के गर्ने यसो सोध्दैछ हो अन्त त यसले त त्यसै हेर्दा यसो गरेर त माइला त साँच्चै खायो भने यसो गर्छ नि त अन्त अनुहार अन्त कमेडियन हो नि त बहिनी त्यो सिरियस हुनु पऱ्यो नि सिरियस हो यसरी मुख टोकेको माने कमेडियनले सिरियस एक्ट गर्छ नि